नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल हाम्रो किचनमा। आज मैले हजुरहरूको लागि खसीको भुटनको रेसिपी लिएर आएकी छु। भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि हजुरहरू मेरो युट्युब च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने फेरि पनि यस्तै भिडियो हेर्नको लागि सब्स्क्राइब पनि गरिदिनु होला। आज मैले यो भुटन दाउरा बालेर आगोमा पकाउँदैछु। आगोमा पकाएको भुटन एकदमै टेस्टी हुन्छ। भुटन बनाउनुभन्दा पहिला यसलाई बोइल गर्नुपर्छ। 1 चम्मच नुन, 1 चम्मच बेसार र गरम मसला राखेर मैले यसलाई 20 मिनेटको लागि बोइल गर्दैछु। फोक्सो र कलेजोलाई छुट्टै काटेर सफासँग पखाल्दैछु। अघि बोइल गरेको आन्द्रा भुँडीलाई सानो सानो पिस बनाएर राम्रोसँग धुँदैछु। यो बोसोसँगको आन्द्रा मैले छुट्टै धोएकी छु। अब मैले भुटन बनाउनको लागि मसला तयार गर्दैछु। जिरा भुट्नको लागि एउटा प्यान बसाले मिडियम फ्लेम लगाएर जिरा राख्दैछु। यसलाई हल्का भुट्नुपर्छ। यसरी राम्रोसँग चलाइ भुट्नुपर्छ। अब यो भइसक्यो। अब मैले यसलाई मसिनो गरी पिस्दैछु। धनियालाई पनि हल्का भुटेर मिसाएकी छु। भुटनको लागि मसला रेडी गरेकी छु। नुन, जिरा धनियाको पाउडर, मरिचको पाउडर, बेसार, गरम मसला र लाल मिर्च पाउडर राखेकी छु। 2टा प्याज पनि मसिनो गरी काटेकी छु। 100 ग्राम जति लसुन पनि फोकेर राखेकी छु। तोरीको तेल, गरम मसलामा तेजपत्ता, दालचिनी, मरिच, अलैँची, सुकमेल र ल्वाङ लिएकी छु। अदुवा, लसुन र खुर्सानीको पेस्ट, हरियो खुर्सानी, सानो सानो टुक्रा पारेर काटेको अदुवा। अब मैले आगो बालेर एउटा कराई बसाले। अघि राखेको तेल राख्दैछु। अघि निकालेर राखेको गरम मसला पनि राखिदिँदैछु। यसलाई हल्का भुट्नुपर्छ। अब मैले यसमा सुरुमा फोक्सोको मासु राखेर पकाउँदैछु। यसलाई 10 मिनेट जति चलाइ पकाउनुपर्छ। मैले यसमा राख्नको लागि आधी केजी जति मासु पनि लिएकी छु।
10 मिनेटपछि मैले यो मासु राखिदिन्छु। अब यसलाई पनि मैले फेरि 10 मिनेटको लागि चलाइ पकाउँदै छु। 10 मिनेटपछि मैले यसमा अघि काटेर राखेको आन्द्राभुँडी राखिदिँदै छु। यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई मैले 20 मिनेट जति चलाइ पकाउँदै छु। लगभग 20 मिनेट भइसक्यो। अब यसमा मैले मसला राख्दै छु। जिरा धनियाको पाउडर, नुन, लाल मिर्च पाउडर, बेसार, मरिचको पाउडर र गरम मसला पनि राखिदिएँ। अब मैले यसलाई राम्रोसँग चलाइदिन्छु। अदुवा लसुनको पेस्ट पनि राखिदिएँ। अदुवा, लसुन, र हरियो खुर्सानी राखेर चलाउँदै छु। अब यसमा प्याज पनि राखिदिएँ। प्याज राखिसकेपछि यसलाई 5 मिनेट जति मात्र पकाउनु पर्छ। यसरी पकाएको भुटनमा स्मेल आउँदैन र एकदमै टेस्टी पनि हुन्छ। भुटन रेडी भइसकेको छ। अब मैले यसमा अघि काटेर राखेको धनिया राखिदिँदै छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि राम्रो लाग्यो भने लाइक र शेयर पनि गर्न नभुल्नु होला। थ्याङ्क यू। सी यू इन नेक्स्ट भिडियो। बाई।